आदरणीय दर्शकहरु यतिखेर हामी तपाईलाई यो दृश्य देखाइराखेका छौं हिउँको यो सेती सेतम्य यो दृश्यहरु तपाईलाई देखाइरहँदा यसै रेसुङ नगरपालिका नम्बर 1 का वडा अध्यक्ष तथा उद्योग वाणिज्य संघ गुल्मी शाखाका निवर्तमान अध्यक्ष अखिलेश्वर पाण्डे सरसँग हामी कुराकानी गर्दै छौं स्वागत छ सर धन्यवाद सर कस्तो अनुभव भइरा छ एकदम रमाइलो भएको छ यो सरको यो रेसुङ्गामा हिउँ पर्दाखेरिको कतिउँ अनुभव चाहिँ यो कति पटक पर्यो होला जस्तो लाग्छ सरको सम्झनामा यो मैले जान्दाको समयले त रेसुङ्गामा त धेरै पटक नै देखिन्थ्यो होइन रेसुङ्गाको सन्दर्भमा त साह्रो चाहिँ यति साह्रो परेको त यो अहिले 12 वर्षपछि पढ्यो कि जस्तो लाग्छ मलाई होइन यति ठुलो मात्रामा होइन अहिले चाहिँ 1 फिटसम्म चाहिँ 1.5 फिटसम्म चाहिँ हाइटमा छ होइन र यसभन्दा पहिला हजुरको एकपटक चाहिँ मलाई लाग्छ त्यही 48-52 यसेर फेरमा कति होला होइन एकपटक चाहिँ टङ्गासमै परेको थियो त्यसपछि 62 पनि परेको थियो होइन तम्गासम्म चाहिँ तलसम्म परेको थियो त्यसपछि हजुरको लगभग चाहिँ पछि एकपटक चाहिँ रेसुङ्गामा मात्रै परेको थियो सानसानो यति ठुलो परेको थिएन र अहिले चाहिँ मलाई अनुभव चाहिँ यो अहिले धेरै वर्षपछि 12 वर्षपछिको समग्रमा यो रेसुङ्गामा यति साह्रो हिउँ पर्नुले भनौँ एक किसिमले यो रेसुङ्गाको डाँडो यो धार्मिक स्थल सेतम्य हुनुले पर्यटनलाई अझै अभिवृद्धि गर्छ अझै बढाउँछ भन्ने आकलन पनि गर्न सकिन्छ बिल्कुल एकदमै हजुरले भनेको कुरा सही सत्य हो होइन र यो यसले चाहिँ एउटा चाहिँ के भन्नु पर्यो हाम्रो यो पानीको स्रोत भण्डारण पनि हो रेसुङ्गा यहाँ पहिलाको चाहिँ वरिपरिको यसको पेरिफेरीको होइन रेसुङ्गा नगरपालिका लगायतका अन्य गाउँपालिकाहरूलाई पनि यहाँको स्रोत चाहिँ यहाँबाट चाहिँ जाने पानीको स्रोतहरू छ त्यसले गर्दाखेरि गत वर्ष हजुरको चाहिँ लगभग चाहिँ भाद्रदेखि नै पानी परेको थिएन अब यसले चाहिँ अलिकति चाहिँ रिचार्ज गर्छ मलाई लाग्छ र यसले चाहिँ एउटा चाहिँ पानीको जलस्रोतको भण्डार भएकोले होइन यसलाई चाहिँ त्यो एउटा चाहिँ फाइदा गर्छ नै अर्को प्राकृतिकलाई पनि प्रकृतिलाई पनि चाहिँ यसले चाहिँ ठुलो फाइदा गर्छ र यसले हामीलाई चाहिँ अब पर्यटन प्रवर्धनको लागि चाहिँ मलाई लाग्छ देश विदेशमा रहनुहुनेले पनि चाहिँ अब यहाँ यो दृश्य त अब सधैँभरि रहँदैन तर पनि चाहिँ अब समय यहाँ रेसुङ्गाको एउटा पहिचान चाहिँ आज मलाई लाग्छ यो सञ्चार माध्यमले बाहिर पठाउँदाखेरि अब यस्तो रहेछ रेसुङ्गा भन्ने चिनारी पनि हुन्छ यो अवसर पनि हो हिसाबले अझै अगाडि रहेछ एक थप चाहिँ हिउँले यो सेतामी हुँदा होइन अझै यसलाई अझै बढाउनको लागि रेसुङ्गाको यो जुन एउटा पहिचान छ यसलाई अझै बढाउनको लागि के गर्न सकिन्छ होला सर यसको त एउटा हाम्रो चाहिँ प्राकृतिक ऐतिहासिक छ नि यसको महत्त्व छ यसको बारेमा हामीले चाहिँ अलिकति उजागर गर्नुपर्छ र ऐतिहासिक कुराहरूलाई चाहिँ यसको पुरातात्विक कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ र त्यसलाई चाहिँ सँगसँगै यसको चाहिँ पहिचानको लागि चाहिँ हजुरको यसको यहाँको जुन चाहिँ यसको ऐतिहासिक चाहिँ महत्त्व छ यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ पहिला त यसलाई चाहिँ ब्रोसरको रूपमा चाहिँ बाहिर निकाल्नु पऱ्यो निकालिसकेपछि त्यो तत्त ठाउँहरूको चाहिँ यसको संरक्षण चाहिँ किसिमले गर्नु पऱ्यो र यसको प्रचार प्रसार चाहिँ व्यापक रूपमा गर्नुपर्छ मलाई लाग्छ होइन जस्तो अब ऋषि सिरिङ्गकोले चाहिँ तपस्या गरेको ठाउँ कुन हो होइन लक्ष्मीनारायणजी बसेको ठाउँ कुन हो अब यो चाहिँ लक्ष्मीनारायणजीले चाहिँ खनेको यो पोखरी होइन त्यसपछि यदुकानन्दबाट चाहिँ बनाइएको चिजहरू अब यसको चाहिँ माथि हरेक ठाउँहरू चाहिँ यसको चाहिँ ऐतिहासिक चाहिँ यसको धार्मिक महत्त्व छ नि त्यो महत्त्वलाई चाहिँ बताउन चाहिँ उजागर गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन यसरी गऱ्यो भनेदेखि चाहिँ हजुरको चाहिँ यसको अलिक महत्त्व अझ बढ्छ हाम्रो प्राकृतिकले यस्तो राम्रो दिएको छ तर हामी यसलाई चाहिँ भजाउन सकिरहेको छ र सँगसँगै पनि हामीले फेरि अर्को संरक्षण गर्न पनि सकिरहेको छ हामीले धेरै कुरा मात्रै धेरै गऱ्यौँ होइन यसको संरक्षण पनि गरेनौँ र प्रचार प्रसार गर्न सकेनौँ अबका दिनहरूमा चाहिँ सबै लागेर चाहिँ यसो गर्ने हो भनेदेखि चाहिँ मलाई लाग्छ यसले चाहिँ पर्यटन प्रबन्धनमा ठुलो महत्त्वपूर्ण चाहिँ त्यो दिन्छ यस क्षेत्रमा यो रमाइलो हेर्नको लागि दृश्य अवलोकन गर्नको लागि आउनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष हामी कुराकानी गर्नेछौँ सर्वप्रथम त आज यो क्षेत्रसम्म ल्याइपुर्याउनु हुने यात्रामा साथ दिनुहुने सबै यात्रुहरूलाई सबै दर्शकहरूलाई यहाँ पुर्याइदिनु हुने आदरणीय चालकजी हुनुहुन्छ सरको शुभ नाम के हो मेरो हरिप्रसाद पाण्डे पऱ्यो हरिप्रसाद दोस्रो चक्कर लगाइराखेको छु हजुर बिहान हाम्रो अप्ठ्यारो मोडट उहाँ गाडी आइराखेको थिएन अहिले म यहीँ पशुपतिनाथको मन्दिरमा उम्मिएको छु अति राम्रो छ होइन आज हाम्रो बिहानदेखि अहिलेसम्मको भ्रमणमा 300 भन्दा बढी यात्रुहरूको भ्रमण भइसक्यो भन्ने मलाई लाग्छ हजुर कस्तो महसुस गरिरहनु भएको छ आदरणीय दर्शकहरूले यहाँ आउने अवलोकनकर्ताहरूले यस्तै राम्रो अवलोकन भयो भने हाम्रो रेसुङ्गाको केही डिप्लोमेट हुन्छ यो दृश्य देखाइराखेका छौँ हिउँसँग खेल्नुको मजा हिउँलाई स्पर्श गर्नुको मजा यो सबै हामीले अनुभव गर्न पायौँ आज गुल्मी नै बसेर गुल्मीको यो ठाउँमा यसरी हामीले रेसुङ्गामा हिउँ परेको प्रत्यक्ष देखेको प्रत्यक्ष स्पर्श गरेको यो चाहिँ हाम्रो पहिलो पटक नै हो तपाईँलाई हामी यो दृश्यहरू देखाउँछौँ एकदमै कस्तो भने लगभग कति छ होला यो 1 इन्च 2 इन्च
दुई तिन चारैको ठाउँ त छै छ कोही ठाउँमा अलि धेरै जम्मा भएको छ भने कोही ठाउँमा अलि कम पनि छ यो दृश्यहरू तपाईँलाई देखाइरहँदा जोस यो गुल्मीमा अब आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने पर्यटकहरू भित्राउने एउटा माध्यम पनि बन्न सक्छ भन्ने हामीले यो बुझेका छौँ भनौँ एक किसिमले अपेक्षा पनि हो पर्यटन अभिवृद्धि हुन्छ भन्ने यो रेसुङ्गाको साथीहरूमा चाहिँ इन्जोय गर्नु भएको छ त्यो होस् एउटा आज एउटा पार्टी नै गर्नुभएको छ जस्तो लाग्यो त्यो आजको फुर्सदको समय शनिबारको बिदाको समय छ त्यसैले उहाँ चाहिँ आज हिउँ हेर्नको लागि उहाँ चाहिँ आउनु भएको रहेछ निकै नै रमाइलो दृश्य तपाईँलाई देखिराखेका छौँ कतिपय साथीहरूले चाहिँ हिउँमा एउटा मूर्ति पनि बनाउनु भएको छ एउटा पुतला बनाउनु भएको छ त्यो पुतला पनि तपाईँलाई हामी देखाउँछौँ ल हुन्छ तपाईँले जो हाम्रो कार्यक्रममा आउनुभयो तपाईँलाई धेरै धन्यवाद अरू साथीहरू पनि लिएर आउनु होला भोलि है हामी देखिराखेका छौँ यहाँ हिउँमा हिउँको चाहिँ पुतला बनाउनु भएको छ एकदमै राम्रो खालको दृश्य हामी देखिराखेका छौँ यो पुतला यो हिउँ हिउँले बनेको पुतला हो तपाईँले देखिरहनु भएको छ यहाँ हामी थप्यौँ भने केही थप्न सकिन्छ एउटा मूर्तिको निर्माण भइराखेको छ लिर्गिने सम्भावना रहन्छ यहाँ है म पनि केही थपिराखेको छु यो यसलाई हात्तीको जस्तो अनुहार गराउन खोजेँ मैले यहाँनिर तर हात एकदम ठिराउँदो रहेछ दर्शकहरू तपाईँले हामी यो सबै दृश्यहरू देखाइराखेका छौँ जे होस् रेसुङ्गाको यो तपोभूमिमा छुट्टै रौनक एउटा भनौँ एक किसिमले सांस्कृतिक महोत्सव हुँदैछ कि कतै धार्मिक महोत्सव हुँदैछ कि भन्ने भान पनि गराउँछ यो दर्शकहरूको आगमनले बाटोमा आउँदा पनि हामीले धेरै दर्शकहरूलाई भेटायौँ धेरै यात्रुहरू यहाँ आउने आउँदै हुनुहुन्थ्यो यो हिउँ हेर्नका लागि यो कुनै मठ मन्दिर हेर्न यहाँको कुनै छुट्टै चिज हेर्न होइन यो हिउँको यो पुरै दृश्यहरू अवलोकन गर्नका लागि आउनु भएको थियो ल हेर्नुहोस् यो सबै हिउँहरू ल देख्न सक्नुहुन्छ तपाईँले पुरै हिउँ हिउँ छ सेतै सेतो छ होइन अब तपाईँले जस्तो एकदमै कस्तो आनन्द लाग्दो बसे पनि चिसो नहुँदो रहेछ कस्तो अर्कै फिल हुने अलि एक्स्ट्रा फिल हुने एकछिनपछि चाहिँ चिसो हुन्छ तर यो चाहिँ कस्तो कपास जस्तो आनन्द लाग्दो हुँदो रहेछ तपाईँहरूलाई यो पुरा दृश्य देखाउँदैछौँ हामी अहिले रेसुङ्गाको विशेष गरी माथि मन्दिरहरू छ यज्ञशालाहरू छ हामी त्यहाँको दृश्य पनि देखाउँछौँ त्यहाँ आदरणीय त्यस ठाउँमा बसोबास गर्नुहुने आदरणीय गुरुहरू त्यहाँ बसोबास गर्नुहुने संरक्षण गरेर बस्नुभएका सबैजना व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ यो दृश्य तपाईँलाई देखाइराखेका छौँ एकदमै रमाइलो छ एकदमै रमाइलो अब के भन्ने मैले त जिन्दगीको पहिलो अनुभव गरिरहेको छु यस्तो ढुङ्गाहरूमा एकदमै पाँचतिर बसिरहेको छ हिउँ एकदमै मजा छ आनन्द छ अब चाहिँ हामी तपाईँहरूलाई यज्ञशालाको केही दृश्यहरू देखाउँछौँ त्यहाँनिर एकदम खाना पनि चिसो हुँदो रहेछ दीपक नेपाली आज यो रेसुङ्गाको यो डाँडोमा हिउँ जमेको छ यो हिउँको अवलोकन गर्नको लागि हामी गुरु टेलिभिजनको तर्फबाट हामी रिपोर्टिङ गर्नको लागि हामी दुईजना उपस्थित भएका छौँ निकै रमाइलो छौँ हामी गीत गाउँदै नाच्दै गरिरहेका छौँ ध्यान जस्तै मनुष्य बन्न सक्ने त्यस्तो कठोर तपस्या गरेर उतिखेर त यिनी संरचनाहरू केही थिएन अरे अहिले त हाम्रो त संरचनाहरू छन् बस्ने ठाउँहरू छ सबै छ उहाँहरूले खसरीको बुट्टाको पालभित्र बसेर त्यसैका बोक्रा र पात खाएर कठोर तपस्या गरेर उहाँले सिद्धि प्राप्त गर्नुभएको रहेछ त्यसपछि यदुकानन्द स्वामी काठमाडौँको कालीमाटीमा जन्मेर यहाँ हाम्रो राणा शासन छँदा नेपालमा राणाकाल छँदा आएर उहाँले 40 वर्षसम्म यहाँ तपस्या गरेको हाम्रो इतिहासमा उल्लेख छ उहाँले विक्रम सम्वत 2021 सालसम्म यहाँ तपस्या गरेर 2028 सालमा काठमाडौँ गएर उहाँको स्वर्गण भएको भन्ने हाम्रो इतिहासमा उल्लेख छ हजुरले अलि भर्खरै देख्नुभयो यो हाम्रो गुल्मी टेलिभिजनको माध्यमबाट देख्नुहुन्छ यो प्रत्यक्ष तल पोखरी एउटा महापोखरी बनेको छ पोखरीदेखि लिएर माथिसम्मको हाम्रो यो धार्मिक क्षेत्र हो र पोखरी महापोखरी कसरी बनेको रहेछ तल पोखरीको पनि विशेषता हाम्रो श्रावणको महिनामा हुन्छ र त्यहाँ पोखरीको विशेषता कसरी बनेको रहेछ भन्दाखेरि लक्ष्मीनाथ स्वामीले 1883मा उहाँले चारधामको जल ल्याएर पोखरीमा राख्नुभएको रहेछ त्यसपछि त्यस पोखरीको नामाकरण महापोखरी बनेको भन्ने हाम्रो इतिहासमा उल्लेख छ त्यसपछि त्यो पोखरीको नजिकै 27 गौमुखी धाराहरू पनि लगाएका छौँ श्रावणको महिनामा पानीका मूलमुहान आफै फुट्दछन् 27 गौमुखी धाराबाट पानी पनि झर्दछ त्यसपछि त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्नाले अनेक प्रकारका रोग व्याधिहरू जान अन्जानमा गरेका पापहरू नष्ट हुने र आफ्ना मनोकामनाहरू पूर्ण हुने पनि हाम्रो विश्वास गरिएको छ
त्यसपछि म तपाईसँग पछि कुरा गर्छु सरसँग थोरै शुभ नाम के सर गुरु मेरो हरिराज भट्टराई हरिलाल भट्टराई हरिराज भट्टराई हजुर आजकै यो प्रसङ्गलाई जोडौँ हामी यो विस्तृत कुराकानी गरौँला रेसुङ्गाको विषयमा अरू डकुमेन्ट्रीहरू पनि बनाउँला कस्तो अनुभव हाम्रो यो हिउँको एकदम रमणीय एकदम आनन्दमय जाउँ अनुभव हुँदो रहेछ उनीहरूले बाहिरबाट आउनेहरूलाई रमाइलो लाग्छ भित्र बस्दा कतिको गाह्रो हुन्छ एकदम हामी लगायत बाहिरका दर्शकबिन्दहरूलाई पनि एकदम आनन्दमय हुने रहेछ बिहानदेखि चाहिँ दर्शकबिन्दहरू आएर यो हिउँको चाहिँ अवलोकन गर्ने फोटा खिच्ने र यहाँका चाहिँ राम्रा वातावरणहरू धेरै चाहिँ अनौठा कुराहरू उहाँले चाहिँ खिचेर चाहिँ लैसक्नु भएको छ अनि कति पर्यटक आउनु भएको छ यहाँ आज हाम्रो 400-500 हारारमा जति पर्यटक आएको हामीले विश्लेषण गरेका छौँ र कति कुरा त बाहिरबाट जानुभयो होला कहिले हामीले हाम्रो नजरबाट गएको व्यक्तिहरू त्यही 400-500 आउनुभयो र उहाँहरूले वास्तवमा यसको अनुभूति गरेर जानुभयो रेसुङमा वास्तवमा के थियो के रहेछ भन्ने कुराहरू यहाँ होइन र तपाईँ बसेको ठाउँ भएको हुनाले अब यहाँ आएर अहिले पनि हाम्रो पर्यटकीय दृष्टिकोणले पनि उहाँहरूले वास्तवमा यो हाम्रो हुम्ला जुम्ला उहाँका जानुपर्ने त्यो हिउँहरू हेर्नको लागि आज हामीले यहीँ उहाँहरूले अनुभूति गर्न सकेकोमा उहाँहरू अत्यन्तै खुसी भएर जानुभयो र यहाँ आएर हामीले जति सक्दो उहाँको सेवा र चियापानी गराएर हामीले पठाएका छौँ आदरणीय दर्शकहरू रेसुङ्गा अत्यन्तै रमाइलो छ अत्यन्तै राम्रो छ अत्यन्तै